Namaste. Okay, this is very important topic, that is adjustment and their entries. Adjustment and different entries of adjustment which are used in accounting process. We know there are different steps of accounting, basically journal entries, ledger, trial. र ट्रायल ब्यालेन्ससम्मको विभिन्न स्टेप्सलाई सिम्पली हामी के भन्छौँ, रेकर्ड किपिङ सिस्टम भन्छौँ। र आफ्टर प्रिपेयरिङ ट्रायल ब्यालेन्स only we can make financial statement, that is final account. र फाइनल अकाउन्ट बनाउँदाखेरि र ट्रायल ब्यालेन्स बीचका विभिन्न रिलेसनहरू र समटाइम्स वी मे गिभन डिफ्रेन्ट एडिसनल इन्फर्मेसन विच आर रिलेटेड टु डिफ्रेन्ट चाहिँ फाइनल अकाउन्टको लागि भेरी इम्पोर्टेन्ट स्टेपहरू हुन्। र यो एडजस्टमेन्ट आर दोज इन्ट्रिज, दोज एक्टिभिटिज विच आर गिभन आउटसाइड द ट्रायल ब्यालेन्स। अब हामीले के बुझ्नुपर्छ भने ट्रायल ब्यालेन्स भनेको विभिन्न लेजरका ब्यालेन्समा डिपेन्ड्स हुन्छ। विथआउट लेजर ब्यालेन्सेस वी क्यान नट मेक ट्रायल ब्यालेन्स, र विथआउट ट्रायल ब्यालेन्स फाइनल अकाउन्ट हुँदैन। र कहिलेकाहीँ के हुन्छ भने त्यो ट्रायल ब्यालेन्सभित्र इन्क्लुड गर्न नसकेका र त्यो विभिन्न एडजस्टमेन्टहरू, विभिन्न ट्रान्जेक्सनहरू, विभिन्न एडिसनल इन्फर्मेसन क्वेसनमा दिएको छ भने त्यसको जर्नल इन्ट्री कसरी बनाउने र त्यसको विभिन्न चाहिँ स्टेपमा कसरी इफेक्ट हुन्छ भन्ने कुरो मैले डिस्कसन गर्न खोजेको छु। सो मेरो युट्युब च्यानल द स्मार्ट लर्निङ सेन्टरमा सम्पूर्ण विद्यार्थी मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। र एउटा रिक्वेस्ट पनि के छ भने लाइक सब्सक्राइब गरिदिनु होला र भिडियो लास्टसम्म सुनिदिनु होला। र यदि मैले बनाएको भिडियोहरू चाहिँ एज अ नोटिफिकेसन पाउन चाहनुहुन्छ भने बेल आइकनमा पनि क्लिक गरिदिनु होला, जसले गर्दाखेरि प्रत्येक चाहिँ भिडियोहरू हजुरहरूको चाहिँ नोटिफिकेसनमा आउनेछन्। सो एडजस्टमेन्ट आर दोज एक्टिभिटिज और ट्रान्जेक्सन्स विच आर गिभन आउटसाइड द ट्रायल ब्यालेन्स। अलरेडी मैले मेन्सन गरिसकेँ। र एभ्री एडजस्टमेन्ट हेज ड्युअल इफेक्ट अर टु फोल्ड इफेक्ट। दे आर डेबिट एन्ड क्रेडिट। डेबिटमा पनि हुन्छ, क्रेडिटमा पनि हुन्छ। र मैले माथि भनिसकेको छु जर्नल इन्ट्री हो। र उयो जर्नल इन्ट्री भन्ने बित्तिकै देयर आर टु डिफ्रेन्ट साइड्स, डेबिट एन्ड क्रेडिट, एन्ड जर्नल इन्ट्रिज आर टोटली बेस्ड अन डिफ्रेन्ट टाइप्स अफ रुल्स अफ डेबिट एन्ड क्रेडिट, विच अलरेडी मैले चाहिँ योभन्दा अघिल्लो भिडियोमा सबै डेबिट क्रेडिटका रुलहरू, द्याट मिन्स जर्नल इन्ट्रीका रुलहरू डिस्कसन गरिसकेका छु। लेजर कसरी बनाउने भन्ने कुरो पनि डिस्कसन गरेका छु। तर आज चाहिँ एडजस्टमेन्ट इन्ट्री चाहिँ कसरी बनाउने भन्ने कुरो डिस्कसन गर्छु। सो देयर आर डिफ्रेन्ट टाइप्स अफ एडिसनल इन्फर्मेसन। फर्स्ट वान इज क्लोजिङ स्टक। र इफ क्लोजिङ स्टक इज गिभन इन एडजस्टमेन्ट, देन हामीले एउटा कुरो के बुझ्नुपर्छ भने on the basis of these different adjustment or additional information we will prepare adjusted trial balance. Adjusted trial balance बनाउनु पर्ने हुन्छ। र एडजस्टेड ट्रायल ब्यालेन्स अथवा यसकै बेसमा फाइनल अकाउन्ट बनाउँदाखेरि प्रत्येक एडिसनल इन्फर्मेसन एटलिस्ट टु ठाउँमा, एटलिस्ट रेकर्ड टु प्लेसेस अर टु अकाउन्ट्स। इधर हाम्रो यदि एडजस्टेड ट्रायल बनाउँछौँ भने डेबिटमा पनि रेकर्ड हुन्छ, क्रेडिटमा पनि रेकर्ड हुन्छ। र यसकै बेसमा यदि हामी फाइनल अकाउन्ट बनाउँछौँ भने ट्रेडिङ अकाउन्टमा रेकर्ड हुन्छ, अर्को प्रफिट लसमा होला, एउटा ट्रेडिङमा हुन्छ, अर्को ब्यालेन्स सिटमा हुन्छ। यसरी प्रत्येक एडिसनल इन्फर्मेसन, प्रत्येक ट्रान्जेक्सन एटलिस्ट दुईवटा ठाउँमा रेकर्ड हुन्छन्। त्यसको लागि हामीले इन्ट्री बनाउनु पर्छ। सो इफ देयर इज क्लोजिङ इन्ट्री, क्लोजिङ स्टक दिएको छ भने यसको इन्ट्री चाहिँ क्लोजिङ स्टक अकाउन्ट डेबिट। इधर हामीले ट्रेडिङ अकाउन्ट बनाउँदैछौँ भने ट्रेडिङ, इन्कममा बनाउँदैछौँ भने टु इन्कम, अनि अर्को तरिकाले पनि हामी कस्ट अफ गुड्स सोल्डबाट घटाउँछौँ है। एउटा कुरो ध्यान दिने, इफ क्लोजिङ स्टक इज गिभन इन एडिसनल इन्फर्मेसन, हामीले कस्ट अफ गुड्स सोल्ड क्यालकुलेट गर्दाखेरि ओपनिङ स्टक प्लस पर्चेज प्लस वेजेज प्लस क्यारेज माइनस क्लोजिङ स्टक गर्छौँ भने त्यसको बेसमा पनि बनाउन सकिन्छ। त्यो बेसमा बनाउने हो भने क्लोजिङ स्टक अकाउन्ट डेबिट टु कस्ट अफ गुड्स सोल्ड, होइन हामीले कस्ट अफ गुड्स सोल्डमा नघटाइकन बनाउँछौँ भने क्लोजिङ स्टक अकाउन्ट डेबिट टु ट्रेडिङ अकाउन्ट, होइन त्यो पनि होइन भने क्लोजिङ स्टक अकाउन्ट डेबिट टु इन्कम समरी अकाउन्ट भनेर हामी रेकर्ड गर्न सक्छौँ। त्यस्तै द भेरी नेक्स्ट इम्पोर्टेन्ट वान इज आउटस्ट्यान्डिङ एक्सपेन्सेस। दिस इज रिपिटेड, फ्रिक्वेन्टली रिपिट हुने ट्रान्जेक्सन हो। यसको मिनिङ के हो भने एक्सपेन्स भइसक्यो तर पेमेन्ट गर्न बाँकी छ। दिस इज द एक्सपेन्स फर करेन्ट इयर। वी नो अल द एक्सपेन्सेस आर डेबिट। एक्सपेन्सेस अकाउन्ट डेबिट टु आउटस्ट्यान्डिङ एक्सपेन्सेस और पेएबल एक्सपेन्सेस, यसको इन्ट्री हुन्छ। यहाँ आउटस्ट्यान्डिङ एक्सपेन्सको नाम हुन्छ रेन्ट, कमिसन, वेजेस, स्यालेरी, वाट एभर एक्सपेन्स। जस्तो फर इक्जाम्पल आउटस्ट्यान्डिङ स्यालेरी छ भने स्यालेरी अकाउन्ट डेबिट टु आउटस्ट्यान्डिङ स्यालेरी हुन्छ।
वेजेज छ भने आउटस्ट्यान्डिङ वेजेज एकाउन्ट डेबिट टु आउटस्ट्यान्डिङ हुन्छ, रेन्ट छ भने रेन्ट एकाउन्ट डेबिट टु आउटस्ट्यान्डिङ रेन्ट हुन्छ। यसरी नाम जे छ त्यसकै बेसिसमा हामीले दिस इन्ट्री बनाउँछौँ। बिकज expense always debited under nominal account. If liability increases, that you have to credit, because all the outstanding, all the payable expenses are the liabilities. अनि यो क्लोजिङ स्टक चाहिँ एसेट्स हो है। क्लोजिङ स्टक भनेको अनसोल्ड अनयुज्ड गुड्स हो, रिमेन एट द एन्ड अफ डेट, र यो एसेट्स हो, त्यसरी डेबिट गरेको। द नेक्स्ट वान इज प्रिपेड एक्सपेन्सेस। या इफ देयर इज प्रिपेड, पेड फर नेक्स्ट इयर, एडभान्स। यसको अर्को मिनिङ चाहिँ एडभान्स, पेड, प्रिपेड and unexpired expenses. Keep in your mind, नाम धेरै छन्, prepaid, advance paid and unexpired expenses. If given in adjustment, the entry of this one is prepaid expenses account debit to expenses account to cash पनि हुन्छ। तर बेसिकली एडजस्टमेन्टमा चाहिँ हामीले प्रिपेड एक्सपेन्स टु एक्सपेन्स चाहिँ लेख्छौँ। र आफ्टर सम टाइम्स इफ वी पेड इन एडभान्स एन्ड आफ्टर सम टाइम्स आफ्टर 2 months 3 months this prepaid is expired. If prepaid expenses is expired, advance कुनै expenses is expired, unexpired is expired, then this is the expenses, and prepaid expenses if expired भएको छ भने that is expenses for the current year, and the entry of this one is expense account debit. जस्तो फर इक्जाम्पल यहाँनिर चाहिँ प्रिपेड रेन्ट थियो भने माथि प्रिपेड रेन्ट अकाउन्ट डेबिट टु रेन्ट एकाउन्ट हुन्थ्यो, र यही रेन्ट एक्सपायर भयो भने रेन्ट एकाउन्ट डेबिट टु प्रिपेड रेन्ट एकाउन्ट हुन्छ है। किप इन योर माइन्ड एक्सपायर हुने बित्तिकै दिस इज द एक्सपेन्सेस, एन्ड वी नो द्याट अल द एक्सपेन्सेस एन्ड लसेस आर डेबिट। सो जे प्रिपेड छ एक्सपायर भयो भने स्यालेरी हुनसक्छ, रेन्ट हुनसक्छ, वेजेज हुन्छ, इन्सुरेन्स होला, इन्ट्रेस्ट होला, वाट एभर, द्याट इज एक्सपेन्स अकाउन्ट डेबिट टु प्रिपेड एक्सपेन्सेस अकाउन्ट। So then the next very important thing is that, yeah, we can use different types of fixed assets in the business, no doubt. And if fixed assets are used gradually, continuously, then such assets are depreciated, and we charge depreciation on fixed assets. What is entry of this one? So depreciation account debit to fixed assets. You know, depreciation is non-cash expenses, losses. We know all losses and expenses are debited, and such losses अथवा non-cash expenses reduce the value of fixed assets. So fixed asset को भ्यालु घट्यो भने क्रेडिट, फिक्स एसेट को भ्यालु बढ्यो भने डेबिट, एप्रिसिएसन छ भने बढ्छ, डिप्रिसिएसन छ भने घट्छ। सो डिप्रिसिएसन अकाउन्ट डेबिट टु फिक्स एसेट्स अकाउन्ट, दिज आर द रिपिटेड। सो द नेक्स्ट वान इज bad debts written off. This is very important one. Now we know bad debts is irrecoverable amount. It is a loss which business cannot recover from different suppliers. We know transaction, there are two types. One is cash and another is credit. If we sell goods on credit, they are debtors. If we sell goods on credit, they are debtors. And if debtors are there, that is receivable. We have to write a kind of bill, that is agreement between two parties. So without credit sales, there is no bad debts. Without receivable, there is no bad debts. So bad debts is a kind of loss. Such losses reduce the receivable amount or debtors. The entry of this one is bad debts account debit to account receivable, bills receivable and debtors we can write. किनकि हामीले रिसिभ गर्नुपर्ने अमाउन्ट रिसिभेबल अमाउन्टले के गर्छ सरी घटाउँछ। त्यसैले यसको एन्ट्री चाहिँ ब्याड डेट्स अकाउन्ट डेबिट टु अकाउन्ट रिसिभेबल और डेटर टु बिल्स रिसिभेबल हुन्छ। यही बेसमा हामीले एडजस्टेड ट्रायल ब्यालेन्स सिट बनाउँछौँ र फाइनल अकाउन्ट पनि बनाउँछौँ। द नेक्स्ट वान अफिस सप्लाइज एक्सपेन्सेस। यस, हाम्रो यो कस्तो कन्डिसनमा हुन्छ भने यदि ट्रायल ब्यालेन्सभित्र सप्लाइज दियो र एडजस्टमेन्टमा अफिस सप्लाइज माथि दिए पनि अफिस सप्लाइज एक्सपेन्स भनिदियो अथवा अफिस सप्लाइज अन ह्यान्ड भन्यो भने त्यस्तो केसमा दिएको एडजस्टमेन्ट इन्ट्रीको कसरी चाहिँ हामीले जर्नल इन्ट्री बनाउने भन्ने कुरो। अफिस सप्लाइज एक्सपेन्स छ भने अफिस सप्लाइज एक्सपेन्सेस अकाउन्ट डेबिट टु सप्लाइज और अफिस सप्लाइज एक्सपेन्सेस टु सप्लाइज एक्सपेन्सेस हामी लेख्छौँ। सो एडजस्टमेन्ट आर रिलेटेड टु फर्दर इन्फर्मेसन, के क्वेसनमा दिएको छ त्यो अनुसार हामी के गर्छौँ ट्रिटमेन्ट गर्छौँ। द भेरी इम्पोर्टेन्ट थिङ इज द्याट कहिलेकाहीँ हामी चाहिँ इफ वी सेल गुड्स अन क्रेडिटमा सेल गर्छौँ, बिल बनाउनु बाँकी छ भने जस्तो गुड्स सोल्ड अन अकाउन्ट भनिदियो भने वाट इज इन्ट्री अफ दिस वान के भनिदियो भने गुड्स सोल्ड अन अकाउन्ट, सोल्ड गुड्स अन अकाउन्ट
अथवा बिल्ड टु कस्टमर भनिदियो, BILLED बिल्ड टु कस्टमर्स भनिदियो, या त्यस्तो ट्रान्जेक्सन दियो भने अब हाउ टु मेक जर्नल इन्ट्री अफ दिस वान, यसको कसरी जर्नल इन्ट्री बनाउने भन्ने कुरो. So if we sell goods on credit on account, they are receivable. We know that is account receivable. Account receivable, or यसलाई हामीले bills, BR bills receivable, or debtors पनि लेख्न सकिन्छ. Debtors, account debit. This is revenue, that is we call sales revenue. Sales revenue account. These are the entries. यो इन्ट्रिजलाई हामी के गर्छौँ, एडजस्टेड ट्रायल ब्यालेन्स भित्र पनि रेकर्ड गर्छौँ र फाइनली हामीले चाहिँ यो यो ट्रायल ब्यालेन्स र एडिसनल इन्फर्मेसन एडजस्टमेन्टको बेसमा फाइनली फाइनल अकाउन्ट पनि बनाउन सकिन्छ. सो दिज आर द भेरी इम्पोर्टेन्ट इन्ट्रिज फर BBS फर्स्ट इयर एन्ड +2 लेभलका विभिन्न चाहिँ स्ट्रिममा यो पढ्छौँ हामी. ब्याचलर्स लेभलका BBA, BHM, BBS र विभिन्न अरू जहाँ अकाउन्ट हुन्छ, अकाउन्टिङ सिस्टम युज हुने सबै स्ट्रिमहरूमा यस्ता अकाउन्टिङका विभिन्न स्टेपहरू, विभिन्न प्रोसेसहरू हामी स्टडी गर्छौँ. सो वन्स अगेन यु क्यान लर्न मोर एन्ड मोर थिङ्स अबाउट माई युट्युब च्यानल, मेरो युट्युब भिडियोबाट, र यो बेनिफिट फ्रुटफुल नै हुनेछ. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू.